खबर आउँदैछ एउटा नानी हराएको त्यो भोलि बिहानै नानी आउन सक्छ दर्शकबिन नमस्कार म स्वास गुरुङ रेझाँक्री अहिले फिलहाल आसाम बरम नानीलाई कसैले लग्यो अथवा कसैले लगेछ के गरेछ भने नि त्यो पनि हामी पत्ता लगाउन सक्छ कि कसैले यसको मतलब पक्का हो नेपाल चाहिँ कहिले आउनुहुन्छ नेपाल 13 तारिक म आउँछु होइन भाइ राजनीतिक नहोस् त्यहाँ गएर म गएपछि होइन किन निर्भीक तामाङको बारेमा गुरुले लटे झाँक्रीले चाहिँ केही कुराहरू विश्वास लाग्दो कुराहरू भने भनेर चाहिँ दर्शकले भनिरहेछ निर्भीक तामाङ हराएको 1 महिना 1 दिन भयो नानी वास्तविक रूपमा या धामी झाँक्रीले देवी देवता लगेको छ देवी देवता दुई किसिमको छ एउटा देवी देवता भन्दाखेरि आफ्नै घरको आँखा पुर्खो रूपमा धामी झाँक्रीहरू उत्पन्न भएको छ भने उसको शरीरमा आएर त्यसले लगेछ कि बा या फेरि वन झाँक्री लगेछ या फेरि त्यहाँनिर अलग्गै छुट्टै या अथवा केही न केही भगवान् दुश्मनीको कारणले गर्दाखेरि हुनसक्छ के लट्टे झाँक्री भनेको धेरैले प्युठानबाट पनि तपाईँ एउटा चाहिँ शक्तिशाली रूपमा आउनुभएको थियो त्यो कारण तपाईँको भिडियो नै भाइरल भएको थियो अनि सबै कुरा भन्दा नि लट्टे झाँक्रीको कुराहरू हामी धेरै विश्वास छौँ भनेर त्यो कमेन्ट पनि तपाईँले हेर्नुभयो होला निर्भीक तामाङ नभेटिनुको मुख्य कारण चाहिँ के रहेछ त तपाईँको मुख्य कारण भन्दाखेरि त उसको दिमाग कस्तो थियो बचपनबाट दिमाग कस्तो थियो उसको बादमा छलफल गर्दाखेरि चाहिँ यसमा चाहिँ पत्ता लगाउने एउटा हुन्छ या देवी देवताले लग्यो या भन्झारी लग्यो एउटा हुन्छ कुनै दुश्मनले घर परिवारको दुश्मन लग्यो कि बा अलिकति आफ्नै घरको कुलदेवता अथवा घरमा कोही धामी झाँक्री छ भने त्यसले लग्यो कि त्यस्तो हुन्छ के या दुश्मनले लगेको लग्यो कि भने त्यो थाहा हुन्छ के अहिले तपाईँ आसामदेखि बोल्दै हुनुहुन्छ होइन लट्टे झाँक्री हजुर अब आसाम होइन अहिले बिहारबाट बोल्दैछु ए जस तपाईँको घर आसाम हो हजुर मेरो आसाम घर म अहिले म बिहार विश्वनाथ उयो काशीमा आएर म बसिरहेको छु दर्शकबिन हामी लट्टे झाँक्री गुरु हुन्छ सुभाष गुरुङ भनेर चाहिँ एकदम पुनम जन्म अथवा पुस्तङ पुस्तङ खेल्ने झाँक्री प्युठानबाट चाहिँ शाखा पुस्तङ खेल्ने खालको झाँक्री हो अघि पुर्खो पारकमा हामीहरू जङ्गलमै हुर्केको एउटा अब खानदान खेल्दै खेल्दै आएको हामी पनि झाँक्री हो आफ्नो पुस्तक खेल्दै खेल्दै आएको झाँक्री हो म चाहिँ पहिला पश्चिम प्युठानको हो अहिले चाहिँ हाम्रो आफ्नो शाखा पन्ध्र खुन प्रगत खेल्दै खेल्दै आएको चाहिँ आसाममा आएको झाँक्री हो कि म चाहिँ अहिले चाहिँ प्युठानबाट आएको म यहाँ आसाममा हो म तपाईँको बुवा मम्मीको जन्म त नेपालमा प्युठानमा भएको हो नि त होइन भन्दाखेरि चाहिँ दुई किसिमको छ म बोलेको झाँक्री हो अब यो बोलेको सुभाष गुरुङ हो भन्दाखेरि हामी एउटै शरीर छ लेकिन आत्मा त दुइटा भनेको जस्तै लाग्छ तपाईँलाई बहुत यस्तो साह्रो छ भनेको मेरो चाहिँ प्युठान हो प्युठानमा चाहिँ मलाई बाबुआमा मेरो थाहा छैन पहिलाको बाबुआमा मेरो बाबुआमा म जङ्गलकै मान्थेँ अहिले चाहिँ जन्ममा चाहिँ जन्म लिँदाखेरि म आसाममा चाहिँ आसाममा जन्म लिएँ आफ्नो शाखा सन्तानमा जन्म लिएको म झाँक्री हो के ए जेस तपाईँ पुस्तङ खेले झाँक्री हो प्युठान नेपालमा चाहिँ तपाईँको पुर्खाहरू जन्मियो पुनर्जन्मको अथवा पुस्तक खेले झाँक्री भएपछि तपाईँ आसाममा अहिले बसोबास हो तपाईँको अहिले त बिल्कुल एकदम पहिला म पश्चिम प्युठानको हो बसेको आफ्नो जङ्गलको देवी देवता खेलेको झाँक्री हो म त्यहाँबाट ऊ भरेर चाहिँ आफ्नो यतातिर आएको आफ्नो शाखा सन्तान खेल्दै आएको मैले त्यो नानीलाई कसरी लग्यो धामी झाँक्रीले सबैले एकदम मान्छेले भन्छ यो माटोमा गन्दा आउँदैन त्यो आउँदैन किन आउँदैन धामी झाँक्रीले त माटो छुँदाखेरि थाहा पाउँछ धामी झाँक्रीले त्यो जग्गामा बस्दै थाहा पाउँछ यहाँ कुन चाहिँ के दिशामा के रहेछ कुन चाहिँ जग्गामा देवी देवता छ यहाँ कुन चाहिँ जग्गामा यहाँनिर देवी देवता खेल्ने जग्गा छ त्यो सबै धामी झाँक्री थाहा पाउनुपर्छ त हौ न कसो निर्भीक तामाङ भनेको एकदम 6 वर्षको बालक हो अब अचम्म र एउटा विश्वमै नै चकित तरिकाले चाहिँ हराउनु भएको छ होइन हजुर भेट्ने सङ्केत पनि अलिकति धेरै छ हुनु त र पनि अब अहिलेसम्म नभेटेको कारणले हरेक कुराको आयो र धामी झाँक्री चाहिँ फ्रड भनेर पनि आइरहेछ तर पनि अब सुभाष गुरुङ लट्टे झाँक्री चाहिँ एकदम केही कुराहरूको सत्यता छ भन्ने खालको कुराहरू एउटा बात काटेको जस्तो भयो तपाईँले पत्रकार जति छ सबसे पहिला त्यहाँ खबर गर्नु त्यो जग्गाको ठाउँमा कि के पहिला त्यहाँ अझै नानी केटाकेटी हराएको थियो
त्यो ठाउँमा उहाँको मामाले मामा परिने चाहिँ भिडियो अहिले भर्खरै मैले आउट गरेको छु तिन्जुरे अनलाइन टिभीमा, होइन तिन्जुरे अनलाइन हजुर टिभी फेसबुकमा पनि सर्च गर्दा हुन्छ, युट्युब पनि सर्च गर्दा हुन्छ। मामा परिने पनि सम्पूर्ण कुरा त बताइरहेछ, अहिले पनि लाइभ भिडियो भइरहेछ, अनि धेरै कुराहरू उहाँको आफन्तले भनेको छ, उहाँ रुझ्नु खोजेको हो। होइन त्यही भनेको, यहाँ त त्यो गाउँमा त्यो ठाउँमा पहिला पनि धामी के अरे पक्का पनि केटाकेटी हराएको छ अथवा भेट्यो भने त्यसको मतलब त्यहाँनिर त्यो जग्गामा कुनै देवी देवताको प्रकोप छ या वन झाँक्रीहरू कुनै पनि झाँक्री हुनसक्छ, या त्यो जग्गामा केटाकेटी हरायो दोबारा भेटेन, त्यसको मतलब के हो? या त कुनै या त नानी केटाकेटीहरू चोरहरू हुनसक्छ अथवा है, यो चिजमा धेरै ज्ञानको कुराहरू गर्नुपर्छ कि त्यत्तिकै नानीहरूलाई भोलि आउँछ पर्सि आउँछ भनेर हुँदैन, घरको आमा बाबुको मन दुख्छ, त्यत्रो समाजले त्यत्रो नेपाल भरैको छरिएको बाबुहरूले के अनि धामी झाँक्री कस्तो ठगिरहेछ हौ, आज आउँछ यो पश्चिम दिशामा यो दक्षिण दिशामा भनेर दिमाग खराब कसको हुन्न त्यो पनि हो। भन्ने कुरा अब सही भन्छ त नकोज हो, तपाईँ त लट्टे झाँक्री हो, लगभग लगभग नेपालको धामी झाँक्री भने। म त्यत्तिकै भन्दैन, म त्यत्तिकै भन्दैन, पहिला मलाई त्यो नानीको जन्म नाम भनेछु, उसको बादमा के बार जन्मेको, मलाई त्यो जग्गाको माटो पक्का भन्छु म, माटो बेगर माटो सुँगे पनि हामी थाहा पाउँछु यो पक्का चोरले लगेको हो अथवा यो धामी झाँक्रीले भन्दैमा वन झाँक्री लगेछ या त्यसैको शरीरमा कुनै झाँक्रीले त्यसको बुवाहरू यो बाजे बाजे जिजु बाजेहरू धामी झाँक्री हुँदाखेरि त्यसले लगेको त्यो चाहिँ बताउन सक्छ। हजुर, अनि तपाईँ नेपाल चाहिँ 13 तारिकमा आउँछु भन्नुहुन्छ आज? योपालि म अलग्गै धामी झाँक्री अलग्गै किसिमको गर्छु, योपालि हर समयमा हर प्रकारको अलग अलग धामी झाँक्री गर्छु, म कुनै थाल ढेङ्ग्रो नठडाइकन धामी झाँक्री गर्छु योपालि म। त्यो त हो कि गुरु, तर तपाईँको फोन हजुर नम्बर धेरै आएको छ, मैले के गरौँ त, अब 3 दिन मात्रै बाँकी छ तपाईँ नेपाल आउनुको लागि, मोरङको कुन ठाउँमा आउने हो त्यो पनि बताइदिनुहोस् न, म त अब ठाउँ कुनै किन बताउनु, तपाईँले यही भिडियोमा यही भिडियोमा बतायो भने सजिलो हुन्छ। मलाई पनि थाहा छैन त्यति साह्रो, मोरङमा अब झाँक्रीसँगले बोलाएको छ, म त को हो र, म त एउटा अन्जान एउटा व्यक्ति जस्तै हो, मान्छे जस्तै हो त्यो ठाउँको लागि, त हुनु त धेरैले जान पहिचान छ मसीमा, लेकिन त्यति साह्रो मलाई त्यो ठाउँ त्यो जग्गाको बारेमा थाहा छैन, होइन त्यो त जसले मलाई बोलाएछ उहाँ उसलाई थाहा छ, एउटा झाँक्रीसँग मोरङको 37 बिजुवाले झाँक्रीसँगले बोलाएको छ, त्यस कारणले म जानेछु, नत्र पनि जस्तो कि अब घर घरमा कसैले बोलाएको त्यो त अन्त्य कुरा हुन्छ, त्यो ठाउँमा चाहिँ मलाई थाहा छैन, कसैले बोलाइहाल्यो मलाई भने उनीहरूले आउँछ लैजान्छ त्यो कुरा अन्त्य गरेर लो, त्यति साह्रो त मलाई ठाउँ छैन थाहा छैन है। त्यही त, अब तपाईँको बारेमा धेरै फोनहरू आएको छ, अस्ति तपाईँको भिडियो भाइरल भएपछि अब लट्टे झाँक्री सुभाष गुरुङ आसामबाट इन्डिया आसामबाट चाहिँ अब नेपाल आउँदो रहेछ, कहाँ आउँदो रहेछ भने मलाई चाहिँ छिन छिन फोन आउँछ, अब म पनि अब बिजी मान्छे हो, अनि 13 तारिकै फोन गर्नु अनि कहाँ आउँछ अथवा म यो भिडियोमा अपलोड गर्छु भनेर मैले एउटा रेकर्ड पनि गर्नु खोजेको हो, र वास्तवमा विशेष रूपमा चाहिँ निर्भीक तामाङ जो 6 वर्षको बालक हुनुहुन्छ अनि त्यो बारेमा चाहिँ तपाईँको अपडेट पनि होस्, र आखिरी के नेपाल आएर तपाईँले निर्भीक तामाङको बारेमा केही कुराहरू यहाँको नेपालको झाँक्रीमा तपाईँ के फरक तपाईँले पाउनुहुन्छ त, यो प्रश्न मेरो हो। म त्यो नानी लाला बालाको हराएको बारेमा चाहिँ म ती थानमा बसेर म हेर्दैन, मलाई चाहिँ भन्दाखेरि पक्का त्यही ठाउँ चाहिन्छ, त्यही जग्गा चाहिन्छ कि, त्यो जग्गा चाहिन्छ मतलब त्यो जग्गा हेर्ने मतलब कहनेको मतलब यो हो कि त्यो जग्गामा पुगेर यहाँ वन झाँक्रीहरू यहाँ देवी देवता खेल्ने जग्गा हो कि रहेन त्यो चाहिँ मलाई थाहा हुन्छ, नानीलाई कसैले लग्यो अथवा कसैले लगेछ के गरेछ भने नि त्यो पनि हामी पत्ता लगाउन सक्छ कि, कसैले यसको मतलब पक्का हो लगेछ भने हामी थाहा पाउँछ, यसको मतलब छोरा यहाँनिर आफ्नो आफूमा लडाइँहरू घर परिवारमा छ यस्तो भन्यो त्यो पनि थाहा पाउँछ, यसको परिवार अथवा राति पूजा गर्दा मध्यरातको 12 बजी पूजा गर्दा चाहिँ हामीले जङ्गलको देवी देवतालाई पूजा गर्दाखेरि चाहिँ अब देवी देवताले लगेछ भने पक्का पक्का म लट्टे गुरु लट्टे झाँक्री प्युठाने झाँक्रीले अथवा भगवान भोलेनाथले चाहिँ पक्का छ भने चाहिँ त्यो पक्का वापस आउने त्यो नानी हो। लट्टे झाँक्री भनेपछि तपाईँले विश्वमा चिन्छ, तर लट्टे झाँक्रीले निर्घात रूपमा चाहिँ त्यसरी बोल्नु हुँदैन, बोलेपछि सत्य कुरा सत्य पक्षमा बोल्नुपर्छ,
तपाई पक्कै पनि आसाम देखि आएपछि निर्भीक तामाङको लागि केही कुराहरु चाहिँ केही पहिचान गर्नुहुन्छ कि भन्ने खालको हामीले हजुर हजुर त्यो हो अब यो त नि हो नि कहिले पनि आफै आफैमा नि म हो म जान्दैछु म गर्छु भन्नु हुँदैन ती घरको मान्छेले जो हराएको छ लाला बाला केटाकेटीको बुवा आमाले भन्नु पर्यो मलाई लु है गुरुबा मेरो नानी यस्तो यस्तो हराएको छ त्यो कसो आला या के छ हेरिदिनु पर्यो भन्दाखेरि चाहिँ तपाईँहरूलाई फेरि पनि याद दिलाउन चाहन्छु सर्वप्रथम त हामी कुलबाट सुरु गर्छु कुलबाट सुरु गर्छु उसको कुलको हामीले धुप धुनाहरू गरेको बादमा हामी कुलबाट खेल्दै जानुपर्छ उनीको घरको कुलबाट खेल्दै जानुपर्छ कहिले पनि धामी झाँक्रीहरू बस्दाखेरि उसको घरको खानदानको कुलबाट खेल्दै जानुपर्छ के यसको घरको कुल खानदानमा कोही पहिला धामी झाँक्री त थिएन हो त्यहाँबाट खेल्दै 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 जानुपर्छ तब थाहा पाउँछ पक्का यो धामी झाँक्री लगेको भनेर अगर त्यसको खानदानमा कोही धामी झाँक्री थियो भने चाहिँ है यो कुरा चाहिँ पक्का याद गर्नु हावामै ठट्टामै कुरा गर्नु भएन अब आज आउँछ भोलि आउँछ पर्सि आउँछ यो मलाई लाग्दैन यस्तो कस्तो लाग्छ तपाईँलाई म पनि यस्तो विश्वास गर्दिनँ धामी झाँक्रीको ज्यादा म खुदै धामी झाँक्रीको विश्वास गर्दैन यस्तो तपाईँ आफै लटे झाँक्री जस्तै वन झाँक्री लगेको तपाईँ आफै र आफैले विश्वास गर्दिनँ भन्दाखेरिको फेरि झाँक्रीप्रति फेरि तलाउ हुन्छ कि अथवा झाँक्रीप्रतिलाई असर हुन्छ कि किन भन्दैन मरेको मान्छेलाई दियोकोलाई दिइरहेको छ के माने धामी झाँक्री भन्नुहोस् त त्यो त हो तर पनि तपाईँ आफै नेपालको नि पहिलो र इन्डियाको पनि पहिलो मान्छेले चाहिँ धामी झाँक्रीको विश्वास गर्दिनँ अनि त्यहाँदेखि आफै तपाईँ धामी झाँक्री गर्दै हुन्छ र तपाईँले पनि एउटा सबै सत्यको पक्षमा गर्दै हुन्छ भने त्यति विश्वास लाग्दैन र पनि मैले गरेको कुराहरू केही कुराहरूमा चाहिँ हुन्छ भन्दाखेरि दर्शकले पनि त यो कुराहरूको कमेन्ट गर्लान् सेयर पनि गर्लान् भोलिपल्ट यसको मतलब मैले भन्ने कारण यो हो कि एउटा सत्य झाँक्री छैन जो एउटा हाम्रो जनताले चाहन्छ जो एउटा हाम्रो पुरा समाजले चाहन्छ नेपाली दाजुभाइ छरेको विदेश देश विदेशमा छरिएको छ त्यो सबैले हेर्न चाहन्छ एउटा राम्रो सत्यता झाँक्री त्यसमा चाहिँ खोइ कुनै एउटा राम्रो एउटा सत्यता भन्ने देखेको छैन मैले कति यति आजबाट होइन कति 20 वर्ष भइसक्यो धामी झाँक्री गरेको कति प्रायः हेर्छु कसैलाई बोक्सी डङ्किनले बिगारिरहेछ त्यसलाई पनि बोक्सी डङ्किनलाई पनि दियो कलश दिइरहेछ कसैलाई भूत प्रेत जागित्र प्रेत आत्माहरू आएको छ त्यसलाई पनि दियो कलश दिइरहेछ त्यस्तो त्यस्तो धामी झाँक्री उसले त्यस्तो दिइरहेछ माताहरूले दिइरहेछ भने आफ्नो यो टाउको पनि त टन्न हुन्छ होइन यो धामी झाँक्री छोड्नु पऱ्यो के हौ सीमा बज्जियाहरूले सबै त बदनाम जस्तो हुन्छ हाम्रै मैले गरेको र नगरेको के लाग्ला आफ्नै बदनाम जस्तो हुन्छ नि त्यस कारणले बेला बेला अलिकति नराम्रो पनि लाग्छ के तपाईँ त एउटा इन्डियन लौरे पनि हुनुहुन्छ होइन अब त रिटायर पनि हुनुभयो र तपाईँ धामी झाँक्रीमा एउटा उत्कृष्ट एउटा सबैलाई मान्य पनि हुनुहुन्छ तपाईँ होइन अनि तपाईँको के छ त अहिले तपाईँ त पल्टन पनि हुनुहुन्थ्यो अहिले के भयो तपाईँको रिटायर पनि हुनुभयो कि बिल्कुल म रिटायर भइरहेको बादमा म आफ्नो परिवारसीमा यहाँनिर अयोध्या राम मन्दिर उसको बादमा काशी विश्वनाथ मन्दिर घुम्नु आएको छु लो बधाई छ यहाँ गुरु ए अवैध रेल ए रेल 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 पनि देखिँदैछ ल बधाई छ काशी विश्वनाथ उयसमा छु म यहाँनिर अहिले बनारसी बनारसमा छु म अहिले ए जे बधाई छ तपाईँको रिटायर भएकोमा तपाईँ एउटा लौरे पनि हो हजुर रिटायर भएर यहाँनिर छु अब यता पनि आसामतिर पनि जम्मै आसाम भुटान त्यहाँ यता देहरादुनतिर जम्मैले बोलाइरहेछ खोइ झाँक्री पाएको छैन ल गुरु हामीले आजको लागि यति नै कुरा गऱ्यौँ तपाईँ एउटा लटे झाँक्री पनि हो र नेपालमा पनि तपाईँ हल्का मचाउनु भएको थियो एउटा तपाईँको राम्रो आफ्नो ज्ञानले अब तपाईँको ज्ञान कति छ भने त जस भक्तजनले थाहा छ होला होइन र भक्तजनले त पक्का तपाईँको कमेन्ट त त्यहाँ गरेको छ आफ्नो ज्ञान कसैले चोर्नु सक्दैन नि हौ अन्तिममा तपाईँको
अन्तिममा तपाईँको भक्तजन र चाहिँ दर्शकलाई के भन्नुहुन्छ कि तपाईँको भिडियोले त भाइरल भएछ? मलाई मेरो जति एउटा भक्तिभावले नानी केटाकेटीहरू लाला बालाले जति मेरो भिडियो हेरेर उहाँले उयो एउटा राम्रो एउटा सम्झौता मलाई एउटा ज्ञान जस्तो दिनुभयो, म अति खुसी छु। एउटा मेरो विश्वास गरिदियो, म बहुत खुसी छु। संसार एउटा जो छ विश्वासमा टिकेछ र म यस्तो काम गर्छु, नराम्रो काम कसैलाई गर्दैन, अहिलेसम्म कसैलाई बिगारेको छैन र नराम्रो कसैलाई गरेका छैन। सत्य धर्ममै नै छु, अधर्ममा हिँडेको छैन मैले। र मलाई जति नै विश्वास गर्ने उसले मेरो गरेछ, मलाई हात थामेछ। बस भगवान् छ त भक्तले गर्दै छ। जहाँ भगवान् भएर नि भक्त छैन त्यही काम आउँदैन। त्यसै कारणले जहाँ भक्त छ त्यहाँ भगवान् छ। तपाईँले यति मलाई विश्वास गरिदिनु भयो, तपाईँहरू सबैलाई भलो होस् राम्रो होस्। र म अब छेउमै भएको भए त सबैलाई यो हुन्थ्यो, तँलाई यो हुन्थ्यो, यो हुन्थ्यो, तेरो यस्तो हुनु आँट्यो, यस्तो घटना हुन्थ्यो भन्नु सक्थे गरी। अब सबै दूर दूर छ, त्यस कारणले भन्नु सक्दैन। अब नजिक भयो त यहीँ बिमारी, तेरो यस्तो एक्सिडेन्ट हुनु आँटेको छ, तेरो यस्तो हुनु आँटेको छ, यस्तो हुनु आँटेको छ भन्थे के अरे, के गर्ने? अब म त यस्तो ठाउँमा छु जहाँ हुनुपर्ने म त्यहाँ छैन, ठिक छ नि? जहाँ मलाई मेरो आवश्यकता छ आजको दिनमा भन्दाखेरि नेपालमा मेरो जरुरत थियो, झाँक्रीको जरुरत थियो, म आज यति घुमिरहेको छु। हेर्नुहोस् त लु कस्तो खालको झाँक्री। ल ठिक छ, तपाईँको कुराहरू हामीले मिडियामा राखेछौँ, तिन्द्री अनलाइन टिभी र इटर न्युजमा राखेछौँ, र गुरुले चाहिँ इन्डिया चाहिँ आसामबाट तपाईँले यति भन्नुभयो, धेरै धेरै धन्यवाद। नेपालमा वेलकम छ तपाईँको, है ट्रेन बजिरहेको छ तपाईँको, रेल 13 तारिकको वेलकम छ। देवेन्द्र लिम्बू तपाईँ नभुल्नु होला।